पुनर्निर्माणको 4 वर्ष पुरा गर्दाको एक यस अवसरमा हामीले अहिलेसम्म प्राप्त गरेका उपलब्धिहरूबारे चर्चा गर्नु सान्दर्भिक ठान्दछु। भूकम्पबाट सबैभन्दा बढी निजी आवास, विद्यालय, स्वास्थ्य संस्था, सम्पदा, सरकारी भवनहरू र सुरक्षा निकायका भवनहरूमा क्षति पुगेको थियो। पुनर्निर्माण सम्पन्न भएका र पुनर्निर्माणका क्रममा रहेका सहित हामीले 4 वर्षमा 6 वटा क्षेत्रमा औसतमा 83% उपलब्धि हासिल गरेका छौँ, जसमा 69% सम्पन्न गरिसकेका छौँ भने 14% निर्माणको क्रममा छ। भूकम्पबाट तहस नहस भएका संरचनालाई अहिले सुरक्षित र आकर्षक पुनर्निर्माण सम्पन्न भएका र हुँदै गरेका संरचनाले प्रतिस्थापन गर्दैछन्। पुनर्निर्माण सम्पन्न भएका र बन्दै गरेका सहित निजी आवास पुनर्निर्माणमा 86% प्रगति हासिल गरेका छौँ। निजी आवास पुनर्निर्माणका लागि अनुदान क्षमता भएका कुल 7,80,165 लाभग्राहीमध्ये हालसम्म 4,82,323 घरको पुनर्निर्माण सम्पन्न भइसकेको छ, जुन अनुदान क्षमता गरेका उल्लेखित लाभग्राहीको 62% हो। 1,99,041 घर बन्दैछन्, यो 24% हो। निजी आवास सम्बन्धी करिब 4 लाख गुनासो सुनवाई गरेका छौँ। कुल क्षतिग्रस्त 7,553 विद्यालयमध्ये 5,380 अर्थात् 71% विद्यालयहरूको पुनर्निर्माण सम्पन्न भएको छ भने 1,787 विद्यालयको पुनर्निर्माणको काम भइरहेको छ, जसलाई विद्यालयको भौतिक संरचना सुधारमा अभूतपूर्व उपलब्धिका रूपमा लिन सकिन्छ। त्यस्तै 32 जिल्लाका 891 सम्पदामध्ये 387 सम्पदाको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने 123 सम्पदाहरू पुनर्निर्माणको क्रममा छ। कुल 1,197 मध्ये 665 स्वास्थ्य संस्थाको पुनर्माण सम्पन्न भएको छ, भने 149 पुनर्माण भइराखेको छ। पूर्ण र आंशिक रूपमा क्षति भएका कुल 415 सरकारी भवनमध्ये 359 सरकारी भवनको पुनर्माण सम्पन्न भइसकेको छ भने 49 काम जारी छ। सुरक्षा निकायका 183 संरचनाको पुनर्माण सम्पन्न भइसकेको छ भने 32 बन्दैछन्। भूकम्पपछि असुरक्षित स्थानमा रहेका लाभग्राहीहरूमध्ये 4,204 लाभग्राहीलाई सुरक्षित बस्तीका लागि जग्गा खरिद तथा व्यवस्थापनको व्यवस्था मिलाइएको छ। 8,744 भूमि सुकुम्बासीलाई जग्गा खरिद वा व्यवस्थापनको प्रक्रिया अगाडि बढाइएको छ। 43 एकीकृत बस्तीको योजनाहरू स्वीकृति भइसकेका छन्, त्यसमध्ये 22 काम सुरु भइसकेको छ भने 3 एकीकृत बस्तीको पुनर्निर्माणको काम सम्पूर्ण भइसकेको छ। पुनर्निर्माणका क्रममा विभिन्न जिल्लामा 762 किलोमिटर सडक पुनर्निर्माण गर्नुपर्नेमा 443 किलोमिटर सडकको पुनर्माण सम्पन्न भइसकेको छ भने बाँकी 319 किलोमिटर सडकको पुनर्माणको काम भइरहेको छ। त्यस्तै यस बिचमा खानेपानी विभाग मार्फत 791 खानेपानी योजनाहरू सम्पन्न भएका छन् भने 670 योजनाहरू कार्यान्वयनको चरणमा रहेका छन्। सोलुको प्रतापपुर, अनन्तपुर, बौद्ध स्तूपा, पाटनको कृष्ण मन्दिर, हनुमान लोकाको गद्दी बैठक, साँगुको भद्रयोगिनी, प्रसुति गृह, वीर अस्पताल, नेपाली सेनाको जङ्गीवटा लगायतका महत्त्वपूर्ण संरचनाको पुनर्माण काम सम्पन्न भइसकेको छ। धरारा, रानी पोखरी, काष्ठ मण्डप, बसन्तपुर दरबार, धमापुर दरबार, सीमा दरबार, दरबार हाई स्कुल जस्ता मुख्य संरचनाहरूको पुनर्माणको काम भइराखेको छ। यस्तै गोपा पुनर्माणको कार्यहरू पनि अगाडि बढाइएका छन्। पुनर्निर्माणका क्रममा हालसम्म नेपाल सरकार र दात निकायबाट 2,93,00,00,000 रुपियाँ र गैर सरकारी संस्थाहरू मार्फत 42,00,00,000 रुपियाँ गरी 3,35,00,000 रुपियाँ खर्च भएको छ। पुनर्निर्माण तथा पुनर्स्थापनका क्षेत्रमा काम गर्दै गर्दा केही पक्षमा महत्त्वपूर्ण उपलब्धि हासिल भएका छन्। भूकम्प प्रतिरोधी संरचना बनाउनुपर्छ भन्ने मान्यता स्थापित भएको छ। विपदको जोखिममा रहेको हाम्रो देशमा यो सबैभन्दा ठुलो उपलब्धि हो। हामीले बैङ्क मार्फत अनुदान वितरण गर्ने व्यवस्था मिलायौँ। यसले सुशासन र पारदर्शिता कायम गरेको छ भने बैङ्कसँग जनताको पहुँच पनि बढाएको छ। यस अतिरिक्त जनताको सहभागिता र स्वामित्वमा लाखौँ लाख सुरक्षित निजी आवास पुनर्माण सम्भव छ भन्ने देखाएका छौँ। यो मोडेल विपदपछिको पुनर्माणका लागि अन्तर्राष्ट्रिय समुदायलाई समेत अनुकरणीय हुन सक्दछ। पुनर्निर्माण तथा पुनर्स्थापनामा प्राप्त उल्लेखित उपलब्धिहरू विगतमा विभिन्न चरणमा धेरै खालका चुनौतीहरूलाई पार गर्दै प्राप्त भएका हुन्। पुनर्निर्माणका विगत 4 वर्षमा हामीले राजनीतिक अस्थिरता, जनशक्ति र वित्तीय स्रोतको अभाव, संघीयता कानुनको संक्रमणकालीन अवस्था, 3 तहका सरकारहरूको निर्वाचनमा केन्द्रित हुनु परेको अवस्था र पछिल्लो चरणमा कर्मचारी समायोजन जस्ता चुनौतीहरूको सामना गर्नु परेको तथ्य ल्याउनु सबैमा अवगत नै छ। हामीले माथि उल्लेख लगायतका अनेकौँ समस्या र चुनौतीहरूलाई एकपछि अर्को गर्दै समाधान गर्दै अघि बढेका छौँ।
पुनर्निर्माण तथा पुनर्स्थापनाका बाँकी अवधिमा पनि हाम्रा अघि के चुनौतीहरू अझै विद्यमान छन्। यसमा विशेष गरी वित्तीय स्रोतको व्यवस्थापन, शहरी क्षेत्रमा रहेको निजी आवास पुनर्निर्माण, विपन्न वर्गमा परेका लाभग्राहीहरूको आवास पुनर्निर्माण, गलत विवरण दिने व्यक्तिहरूबाट रकम फिर्ता गर्नुपर्ने कार्यहरू मुख्य चुनौतीको रूपमा देखा परेका छन्। हामीलाई पुनर्निर्माणका बाँकी कार्य सम्पन्न गर्न करिब 3 खरब रुपियाँ आवश्यक छ, जसमा यस आर्थिक वर्षभित्र तय गरिएका कार्यक्रमहरूको कार्यान्वयनका निम्ति गतिमा 34 अरब रुपियाँको स्रोत सुनिश्चित गर्नुपर्नेछ। हामीले वित्तीय स्रोत व्यवस्थापन लगायतका उल्लेखित चुनौतीहरूको समाधानार्थ गम्भीर ढङ्गले लागि परेका छौँ। छिटै यी समस्याहरूको समाधान सहित पुनर्निर्माणका बाँकी कार्यहरू सम्पन्न गर्नेछौँ। विपन्न वर्गको निजी आवास निर्माणका लागि रु 50,000 थप अनुदान सहित करिब 1,000 जना भूमि कर्मी र सामाजिक परिचालकहरूको परिचालन गर्दैछौँ भने शहरी क्षेत्रका निजी आवास तथा पुरातत्व सम्पदाको निर्माणका लागि विश्व सम्पदा क्षेत्र र परम्परागत बस्तीहरूको गुरु योजना सहित विशेष तयारी कार्यहरू अगाडि बढाउँदैछौँ। हामी पुनर्निर्माणका बाँकी कार्यको सम्पन्नताका साथसाथै हामीले प्राप्त गरेका अनुभवहरूलाई अभिलेखीकरण गरी हाम्रो भावी पुस्तालाई हस्तान्तरण गर्ने तथा यो अनुभवलाई अन्तर्राष्ट्रिय समुदायलाई बाँड्नका लागि समेत योजनाबद्ध ढङ्गले काम अगाडि बढाएका छौँ। यस सन्दर्भमा आगामी वर्ष हामीले अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्दैछौँ भने इन्जिनियरिङ अध्ययन संस्थानमा अन्तर्राष्ट्रिय स्तरको भूकम्प अनुसन्धान केन्द्र तथा धरहरा क्षेत्रमा भूकम्प सङ्ग्रहालय स्थापना गर्ने कार्य अघि बढाइएको छ। हाम्रा कार्यहरूको संस्थागत दिगो बनाका निम्ति केन्द्रीय तहमा राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण र विभिन्न मन्त्रालयहरू तथा स्थानीय तहमा स्थानीय समुदाय एवं पालिकाहरूसँगको सहकार्यलाई विशेष महत्त्व दिएका छौँ। हामीले भूकम्प प्रभावित क्षेत्रहरूमा पुग्दा निजी आवास पुनर्निर्माण सम्पन्न गर्नुभएका जनताले जीविकोपार्जनका निम्ति कार्यक्रमहरूका लागि आग्रह गर्नुभएको छ। भौतिक पूर्वाधार बनाएका जनतालाई आर्थिक रूपले सम्पन्न बनाउने वातावरण सिर्जना गर्नुपर्नेछ। यसतर्फ सहुलियत उपलब्धताको सुनिश्चित गरिएको छ भने विभिन्न तातो निकायहरूसँगको सहकार्यमा जीविकोपार्जनका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। थप केही कार्यक्रम यसै आर्थिक वर्षदेखि अघि बढाउनेछौँ। हाम्रा उल्लेखित प्रयासहरूले विगतमा चाहिँ हाम्रा अघि देखा परेका चुनौतीहरूलाई सामना गर्दै पुनर्निर्माण तथा पुनर्स्थापनाका बाँकी कार्यहरू सम्पन्न गरिनेछ, तर यसमा सबैको साथ र सहयोग जरुरी छ। पुनर्निर्माण र पुनर्स्थापनाका सबै कार्य सम्पन्न गर्दै सुरक्षित नेपाल बनाउने अभियानमा यहाँको निरन्तर साथ र सहयोग रहिरहने विश्वाससहित धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैको सबैभन्दा राम्रो रातोपाटी.com